रुक्ने भनेपछि भित्र गएर आफूले रुक्ने विषय के छ त बाहिर जाने दौडिने विषय के छ त्यो विषय नै छोड्दिने क्या एकछिनै छोड्दिने बिस्तारै भित्र रुक्नु थाल्नु भने अनि तपाईँ रुक्ने त्यो जुन रस आउनु थाल्छ नि रुक्नुमा आनन्द आउनु थाल्छ रस आउनु थाल्छ नि अनि पहिलोचोटि जान्नुहुन्छ धर्म रुकेपछि पाउने कुरा हो सत्य भनेको चाहिँ त्यसको प्रकृति शान्तिको आनन्दको या तपाईँ विश्रामको अवस्थामा आउने कुनै मागहरू जाने भने पनि त्यो हुन थियो अब हामी अहिले रुख त्यो गरेर हामी मस्ती चलिरहेको होला नि ती चलाइदिएन विचार त चलिरहेको हुन्छ एकछिन नचलेको फेरि आइहाल्यो भने भोगै हुन्छ अब हामी एकछिनमा कुरा गर्दै गर्दै गरेको हुन्छौँ र एकछिन चक्क छोड्ने बित्तिकै आइसक्यो भने तपाईँ रुक्न थाल्नुभयो र त्यसलाई देखेँ हेर्नु थाल्नुभयो छोड्न थाल्नुभयो भने अनि रुक्न थाल्नुभयो अनि यो रुक्ने प्रक्रिया चाहिँ कस्तो गर्नुभयो भने जसले बाहिर रुममा जानु होइन जसले निन्द्रा आएको छ अहिले तपाईँ सुत्दै जानु छ सुत्नुभन्दा पहिले प्रयोग गर्नुहोस् कि शुद्ध शुद्धै प्रयोग गर्नुहोस् सुतिराखेको छ अब गुरुको प्रयोग गर्नु कि धर्म रुकेर पाइन्छ भन्छ नि त अब सुत्दाखेरि अब भित्र पस्नुहोस् रुक्नुहोस् सुत्ने हतार नगर्नुहोस् रुक्नुहोस् भित्र जानुहोस् सब भाती आफूलाई विश्राम राख्नुहोस् मन छोडिदिनुहोस् विचार छोडिदिनुहोस् छुटेकै छ र त्यो पनि यहाँबाट एकदम दिन हटिदिनु भनेर बुझ्नुहोस् अनि त्यो तपाईँले लामो रुख्न सक्नुहुन्छ त्यति बेला त सबै भाती त नयाँ विश्राममा जानुभएको छ नि त अहिले अनि दिउँसो पनि जब मेडिटेसनमा बस्दाखेरि जब प्रयोग गर्नुहुन्छ दिउँसो जब लेट्नुहुन्छ या विश्राममा जानुहुन्छ या त्यस्तो केही मौका मिल्यो भने त्यहाँ प्रयोग गर्नुहोस् अनि प्रयोगलाई जति धेरै गर्नुहुन्छ त्यति राम्रो कुनै पनि कुरोलाई चाहिँ कुनै कुरो गर्दा भयो भन्दाखेरि विचार चाहिँ चलाउनु प्रफेसनल हामी नत्र पनि खोजेको खोजै गरेको चाहिँ केही न केही खोजिरहेको छ हामी खोज्ने नै होइन कि तपाईँ हामीले खोजेर पाउने भयो भने त हामीलाई थाहा हो यति खोजेर पाउँछ भने त्यति मात्र कुरा गर्छौँ नि अहिले सुन्नुहरू भयो भने सुन्नु भयो होइन रुक्नुहोस् फेरि साथ लिनुहोस् रुक्नुहोस् आँखा बन्द गर्नु एकैछिनमा जाइगल फेरि गर्नु प्रयोग गर्नु आँखा बन्द गर्नुहोस् गहिरो सास थाल्नुहोस् रुक्नु छोड्नुहोस् रुक्नु रुकिराख्नु ल अनि त्यो रुक्नेको लागि बुझ्नु है त यसरी यस भातीभित्र रोक्नुपर्छ है त तपाईँलाई अनिजी हुँदै हुँदैन जति पनि बस्नुहुन्छ जति पनि बस्नुहुन्छ तर एउटा कुरो के छ भने उसो हुन्छ त्यसपछिबाट खोज्छ मुख अब खोज्छु भन्नु पऱ्यो नि त देह यो सबलाई हेर्नु पऱ्यो कि त्यो मनलाई पनि जहिले हेर्नु पऱ्यो मन कहाँबाट आउँदैछ भनेर देहको पनि कुरा गर्नुहोस् कि देहातीतको कुरा गर्नुहोस् म रूप होइन म देह होइन भने देह हो कि होइन भनेर त्यसलाई हेर्नुहोस् कि पछाडि फर्केर हेर्नु कति रूप चेन्ज भइरहेको छ होइन अब यहाँनिर यो गर्नुहोस् कि यो आफूलाई पृथक गर्नुहोस् कि हेर्नुहोस् को म पहिले रुक्नुहोस् अनि त्यहाँबाट गर्नुहोस् अनि कस्तो के हुनुहुन्छ भने बिस्तारै बिस्तारै तिमीलाई थाहा हुनु थाल्छ कि तिमी को भनेर सबैले होइन त्यति हुनु थाल्छ अनि मात्रै त्यहाँबाट तपाईँ जीवनमा सफरमा अहिले जम्मै कुरो देख्नु थाल्नुहुन्छ बुझ्न अनि यो यति पनि थोरै सीमित हुने हो अब यो यात्रा त जबसम्म अब त स्वयंलाई पो थाहा पाउनु बुझ्न थाल्नु तपाईँ परमात्मा बुझेको होइन नि त जुन छोड्नु हो तपाईँले रुकिनुभयो जम्मै कुरो हटेर जुन तपाईँ पाउनुहुन्छ आफूलाई त्यो पाउनेको जुन सुख शान्ति र आनन्द यति राम्रो छ त्यो पाउनु
तक त मैले परमात्मा पाएको होइन नि त अब त त्यो परमात्मासम्म जानको लागि जो ग्रेस प्रसाद ओर्लिन्छ भन्नुहुन्छ त्यो ओर्लिनुको लागि त तयारी भएर चाहिँ म कहुँ भन्ने पहिले पत्ता लगाएर त्यो अवस्थालाई चाहिँ स्वीकृति समर्थन दिएर परमात्मा पनि भक्तिभावले छोड्नु पर्छ भावपूर्ण प्रेमपूर्ण लुलापूर्ण विसर्जन भए पनि भयो आऊ भनेर छोड्नु पऱ्यो तर त्यहाँ त्यो विचार होइन नि त त्यो भाव तर पहिले त रुक्नु चाहिँ पर्छ मनबाट विचार चलिरहेको विचार हुन्छ रुक्नु दौडिनु भनेको त्यही त या त रोकिदिनुहोस् या त त्यसप्रति आँखा गढाइदिनुहोस् र जान दिनुहोस् छोडिदिनुहोस् त्यो मजा आउँछ अनि यो जीवन फेरि सरल हुन्छ कि अहिले जटिलता हुँदैन हामीलाई जटिल छ क्या अहिले अहिले हाम्रो जीवन चाहिँ लगभग के छ भने केही न केही खोजी संसारमा पनि जाएको छौँ अनि जाँदाखेरि पनि त्यो अप्ठ्यारो अप्ठ्यारो महसुस भएको तर होइन तपाईँ त्यसरी साधना गरेर जानु भने जीवन बडा सरल हुन्छ जुन पनि काम धन्दा गर्नुभयो भने पनि त्यसको बारेमा थाहा हुन्छ तपाईँले गरेको त्यो सबै कुरो थाहा हुन्छ यस्तो आउनु हुँदैन भन्छ यस्तो गर्नु हुँदैन भन्छ होइन कम्प्लेन आउँदै आउँदैन तपाईँ त्यो कुनै पनि भयो भने दर्शन आउँछ देख्नुहुन्छ गर्नुपर्ने कुरा गर्नुहुन्छ नगर्ने कुरा गर्नुहुन्छ तर कसैलाई सोध्नु जानुहुन्छ सोध्नु एक्लै हुन्छ अहिले एकछिन रुकेर थाहा पाउनु भयो र बिस्तारै बिस्तारै रुक्दै जानु भने सासै कमाउँदै जानु धेरै कमाउनु चल्नु थाल्छ होइन जबसम्म स्वयंको बोध स्वयं म हुँ भन्नेतिर गयो भने तबसम्म त धर्मी यो अगाडिको के भन्नु त्यो सब दाम धान्नु के मतलब सब व्यवस्था नै चलिरहेको तर सरल चाहिँ हुनु सरल हुनु